टु anututs my friend. हाम्रो लेटेस्ट अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरु सबभन्दा पहिला सब्सक्राइब गर्नुस्। हाम्रो च्यानल सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई थिच्न नबिर्सिनुस्। बेल आइकन थिच्नुस् यहाँबाट। यसरी बेल आइकन थिचिसकेपछि लेटेस्ट अपडेटहरु सबभन्दा पहिला तपाई समक्ष पुग्नेछ। ओके फ्रेन्ड्स, आजको टपिक हो हाम्रो डिजाइनिङ कसरी चेन्ज गर्ने, थीम कसरी चेन्ज गर्ने भनेर हाम्रो साइटको थीम चेन्ज कसरी गर्ने। अब हाम्रो चाहिँ पहिला अर्कै थीममा थियो, अहिले अर्कै थीममा आइसकेछ। तर यो थीम पनि मैले फ्री थीम युज गरिरहेको छु। अब सबैले फ्री थीम युज गर्ने हो, अहिले हामीलाई केही प्रब्लम छैन। अब यो अलि त्यति राम्रो नदेखेर हामीलाई अर्को थीम चाहिएछ, त्यही भएर हामी अर्को थीम कसरी युज गर्ने र कसरी अपडेट गर्ने भनेर तपाईलाई आज सिकाइरहेको छौँ। कम्प्लिट भिडियो हेर्नु होला। ओके, यहाँ सबभन्दा पहिला ब्लगरमा गएर आफ्नो लगइन गरिसकेपछि थीममा जानुस्। अनि त्यसपछि अब तपाईले यदि कुनै डाउनलोड गर्नु भएको छ भने आफ्नो थीम हाल्नुस्, नभए म तपाईलाई एउटा नयाँ थीम कसरी डाउनलोड गर्ने भनेर त्यो पनि म तपाईलाई भनिरहेको छु। नयाँ ब्राउजर जानुस् र btemplates.com गयो भने btemplates.com जानुभयो भने अब तपाईले यहाँ ब्लगरको धेरै थीमहरु पाउनुहुन्छ। वर्डप्रेसको थीम पनि फ्री थीमहरु, प्रिमियम थीमहरु सबै पाउन सक्नुहुन्छ, रेस्पोन्सिभहरु, र हामी पनि रेस्पोन्सिभमै काम गर्छौं। त्यही भएर हामीलाई यहाँ 3 कलमको यहाँ हेर्नु, तपाईहरुलाई 3 कलमको चाहिए हुन्छ। 3 कलमको तपाई जुनसुकै यो जुन मन पर्यो पनि यो अब जुन मन पर्यो नि, ल मलाई यो मन पर्यो हैन। अब यसको अब मलाई सबभन्दा पहिला प्रिभ्यू हेर्छु। प्रिभ्यू हेरिसकेपछि अब हेर्नुस्, यसरी प्रिभ्यू आउँछ हैन। अब यहाँ हाम्रो हुन्छ, त्यसपछि सोशल मिडिया ह्यान्डल यहाँ हुन्छ, पेजहरु यहाँ हुन्छ। अब यहाँ अब हाम्रो त्यो के भन्छ टपिकहरु हुन्छ है। अनि त्यसपछि हाम्रो यहाँ क्याटेगोरीहरु हुन्छ। यहाँ थुप्रै अब लेटेस्ट पोस्टहरु, पपुलर पोस्टहरु हुन्छ। यहाँ हाम्रो त्यो सोशल मिडिया ह्यान्डलहरु सबै हुन्छ। यहाँ अब स्लाइडर हुन्छ, हाम्रो यहाँ पोस्टहरु हुन्छ। ओके, अब यस्तो हुन्छ हाम्रो। पहिला डेमो हेरिसक्नु भयो भने अब यहाँबाट कट गरेर ब्याक गरेर जानुस्। अब यहाँबाट डाउनलोड गर्नुस्। अब म यहाँ अलरेडी डाउनलोड गरिसकेको छु, जिप फाइल हुन्छ, त्यसलाई अनजिप गर्नुस्। डाउनलोड गरिसकेको छु, मैले हालिसकेको छु डेस्कटपमा। अनि त्यही भएर म तपाईहरुलाई डेमो देखाउँछु। अहिले हाम्रो पेज यस्तो छ। अब यहाँ ब्याकअप एन्ड रिस्टोरमा जानुस्। त्यसपछि अब जहाँ राख्नु भएको छ फाइल त्यहाँ जानुस्। मेरो यहाँ छ हैन। अब यसमा हेर्नुस्, हामीलाई XML फाइल मात्रै हाल्ने हो, तर यहाँ त दुईटा XML फाइल छ। अब कुन हाल्ने भनेर अब तपाईको आफ्नो चोइसको हुन्छ। यहाँ हेर्नुस्, यसको विदाउट स्लाइडर अघि हामी भनेको थियो नि, यो भनेको अब यस्तो भयो। यो फोटोहरु स्लाइड हुन्छ हाम्रो हैन। यहाँ हेर्नुस्, यो विदाउट स्लाइडर हाल्यो भने विदाउट स्लाइडर पनि हुन्छ, र स्लाइडर हाल्यो भने स्लाइडर पनि हुन्छ। तपाईसँग फोटोहरु छ, पोस्टहरु छ भने स्लाइडर हाल्दा नि सजिलो भयो। तपाईलाई जुन इन्ट्रेस्ट लाग्छ त्यो हाल्नु। म त अहिले तपाईहरुलाई डेमोको लागि देखाउनु पर्यो भने स्लाइडर सहित हाल्छु हैन। त्यही भएर अब यहाँ सबभन्दा पहिला यहाँ आउनु पर्यो। अब विदाउट स्लाइडर हाल्यो भने यो ओपन गरिदिनुस्। स्लाइडर पनि चाहिन्छ भने यो ओपन गर्नुस्। तर XML फाइल टाइपमा गएर यहाँ फाइल टाइपमा गएर XML फाइल मात्रै हाल्नुस्। अरु कुनै पनि हामीलाई चाहिएको छैन, कामको हुँदैन। यहाँ अरु कामको हुन्छ जुन, तर हामीलाई काम लाग्ने भनेको XML फाइल हुन्छ। XML फाइल टाइपमा गयो भने XML हुन्छ। अनि यसलाई ओपन गर्नुस्। अब यहाँबाट अपलोड गरिदिनुस्। अपलोड गरिसकेपछि अब यहाँ हेर्नुस्, लाइभ ब्लग पनि देखाइदियो कसरी देखाएको छ भनेर। अब यहाँ हेर्नुस्, अहिलेलाई हैन, अहिलेलाई म तपाईलाई देखाइदिरहेको छु। यो भनेको हाम्रो रेस्पोन्सिभ छैन। यो ब्लग भनेको हाम्रो रेस्पोन्सिभ भएन, किनभने मैले जहाँबाट पनि यो फ्री थीम युज गरिरहेको थिएँ, जे गरे पनि यो रेस्पोन्सिभै भएन, किनभने हामीलाई रेस्पोन्सिभ चाहिएछ। त्यही भएर अब रिफ्रेश गर्नुस्। यही पेजलाई रिफ्रेश गरिसकेपछि, किनभने हामी अप्लाई गरिसकेका छौं, यही पेजलाई रिफ्रेश गरिसकेपछि अब हामी पछि चेन्ज गर्छौं। अब जे छ त्यो पछि चेन्ज गरौँला हैन, त्यो त पछिको कुरा। तर अब हेर्नुस्, अब यो अलरेडी रेस्पोन्सिभ हुन्छ। यहाँ हेर्नुस्,
ओके, यो भन्यो भने हाम्रो ट्याब्लेट भ्यूमा भयो साथी। अब मोबाइल भ्यूमा पनि हुन्छ। अब यहाँ हेर्नुहोस्, मोबाइलमा पनि अब यो रेस्पोन्सिभ भइसक्यो, मोबाइलमा पनि हेर्ने भयो। अब डेस्कटपमा भनेको यस्तो हो। त्यही भएर हामीलाई रेस्पोन्सिभ थ्युम चाहिन्छ र थ्री कोलमको भयो भने हामीलाई एड हाल्न सजिलो होस् भनेर 3 कोलमको चाहिए हुन्छ होइन। अब तपाईँहरू पनि आफ्नो आफ्नो चोइसको हुन्छ जुन, तर सकेसम्म 3 कोलमको हाल्नुहोस्। अनि अब यसलाई मोडिफाई गर्नलाई हामी नेक्स्ट भिडियोमा हेर्छौँ।